टुवर्ड्स द नर्थ अफ इन्डिया नगरेर टुवर्ड्स द नर्थ इस्ट अफ इन्डिया हामी लाग्यौँ है। अब छोरालाई त थाहा छैन नि त। छोरालाई थाहा छैन। यस एक्ज्याक्टली आई वाज बोर्न ट्राभलर। राखे हुन्छ, ठाडो राखे हुन्छ, गोप्रो राखे हुन्छ हो। अब पक त खासमा मैले अस्ति दिन छोडेको थिएँ हो। गुड मर्निङ फ्रम गुवाहाटी। गुड मर्निङ। गुड मर्निङ। मर्निङ। गुड मर्निङ। लु आजको ब्लग अब हामी सुरु गर्नु आँटेको है। विशेष गरी आज हामीहरू अब फेरि यहीँबाट रुटिन चेन्ज भयो हो। के हो इम्प्रोभाइज हो हाम्रो प्लान कि। अन्त हामी पहिला चाहिँ वी आर हेडिङ टुवर्ड्स शिलोङ है। शिलोङमा 2-3 दिन बसिन्छ होला। त्यहाँदेखि जब ब्याक हुन्छ त्यहाँदेखि विल ट्राई टु गो टु तावाङ है। अनि यहाँ अहिले चाहिँ अब शिलोङ भनेर चाहिँ त्यही कारण आरामले उठ्यौँ है। 8 बजीतिर उठ्यौँ। अब ब्रेकफास्ट गर्न लागिरहेको। अनि अब यसको डाटा पनि फुल मेमोरी फुल हुन आँटेको छ नि त। हामीले यहाँ कपी अब कपी गरेर है कपीको लागि छोडिराख्ने। अनि ब्रेकफास्ट गरेर आउँछौँ। त्यहाँदेखि यहाँबाट कल्टी। Hello, good morning everyone. We are heading towards Shillong from Assam, Guwahati है, गुवाहाटी आसाम। अभी हम रास्ते में है। शिलोंग का अच्छा सा व्यू लेंगे है। ड्रोन शॉट भी मारेंगे 1-2, देखेंगे क्या होगा कैसे होगा है। देखिए अभी हम शिलोंग की तो ओर जा रहे हैं। घर से निकलते वक्त हम सोचा था हम क्या बोलते स्पीति जाएंगे। सिलगुड़ी आके तावांग की ओर चल दिया और गुवाहाटी आके अब शिलोंग की ओर। What a plan है। What a plan। इसीलिए मैंने इस ट्रिप का नाम दिया है डेस्टिनेशन अननोन, ए रोड ट्रिप। हप्ता 10 दिनको अब भ्याकेसन मात्रै हामी म्यानेज गर्न सक्ने विचार गऱ्यौँ है। अन्त चाहिँ हामीहरू त्यसो लु तावाङ जाउँ भनेर तावाङपट्टि यता टुवर्ड्स द नर्थ अफ इन्डिया नगरेर टुवर्ड्स द नर्थ इस्ट अफ इन्डिया हामी लाग्यौँ है। अनि तावाङ जाँदा निकै ढिलो भयो। अनि गुवाहाटी आएर हल्ट गरौँ। त्यहाँदेखि गुवाहाटीमा डिसाइड गरौँ कहाँ जानुपर्ने, कि तावाङै जानुपर्ने कि शिलोङ जानुपर्ने भन्ने। अनि तर शिलोङ त पहिला पनि गएको है, तर त्यति राम्रो घुमेको छैन पहिला। यो पालि चाहिँ अब छोरालाई त थाहा छैन नि त। छोरालाई थाहा छैन। यस एक्ज्याक्टली है। छोरा सानै थियो त्यति बेला। अनि शिलोङ जाउँ पहिला है। शिलोङमा कति दिन बस्छौँ, त्यहाँदेखि चाहिँ तावाङ जाने। अब हाम्रोमा टाइम अब बाँच्यो भने चाहिँ हामी तावाङ पनि जाने थियौँ। मलाई भएको छैन नानी। म चाहिँ अब सानैदेखि हिँडेको हो कि, सानैदेखि ट्राभल गरेको। पप्पा कमानले चाहिँ मलाई नै लान्थ्यो कता कता हिँड्नु पऱ्यो भने हो। अन्त म अहिले यसो सोच्दा चाहिँ हो, अन्त आई वाज बोर्न ट्राभलर। मलाई के अरे सवारी गाडीको पछाडि राखेर 1300 राखे हुन्छ, ठाडो राखे हुन्छ, गोप्रो राखे हुन्छ हो। केही हुँदैन। बोलेरको च्याप्पा राख्दा पनि हुन्छ, डिकीमा राख्दा पनि हुन्छ है। डिकीमा चाहिँ 700 हुन्छ होला हो। र पनि तर पनि अब होइन शिलोङ, अब शिलोङमा त हामीले राम्रै खाना खायौँ। शिलोङमा त होइन अब राम्रै खाना खायो। एउटा बाटोमा चाहिँ हेरौँ अब शिलोङको अब पक त खासमा मैले अस्ति दिन छोडेको थिएँ हो। अब खाँदिनँ भने पक त अस्तिको दिन मैले फेरि छोडेको थिएँ। तर अब शिलोङ आइहाल्यो, खानुपर्छ ल 1-2 दिन, त्यहाँदेखि मात्रै छोड्नु पऱ्यो। अब यहाँको त फेमस हो भन्छ है। शिलोङको त पक अब एकदम फेमस अरे।
लाग्यो मलाई रमाइलो रमाइलो तिमी र म घुम्न जाउँ न अनि हामीले मलाई सताउन फाइनली वी हेभ रिच शिलङ आइपुग्यो है। अनि हामी डाइरेक्ट अहिलेसम्म होटल लिएको छैनौँ, तर यहाँनिर हामीहरू यो वाट्स लेक भनेर चाहिँ राम्रो एउटा है, पहिला हामी घुमेको थिएनौँ। यहाँ आएर अब पहिला चाहिँ यसो घुमघाम गर्ने, त्यहाँदेखि चाहिँ होटल सोटल खोजेर प्रिफरेबली जानु त्यहाँ यसको मेघालय टुरिज्म डेभलपमेन्ट कर्पोरेसन, त्यहाँ गएर हाम्रो कफीहरू लिने है। ल अन्त त्यसको बादमा चाहिँ होमस्टे खोज्ने हामी चाहिँ। कता हो? यता हो कि यता हो? यता होला है। गुड इभिनिङ फ्रम शिलङ है। हामीहरू शिलङ बजारमा छ अहिले, यहाँ पुलिस बजार है, मेन चौक हो यो शिलङको। अनि इन्ट्रेस्टिङली चाहिँ के भयो भने आज होटल गर्ने कि है, ट्याक्सीमा आउने विचार गऱ्यौँ। अनि ट्याक्सीमा चढेको त मजा आयो क्या, किनभने चाहिँ नेपाली एकजना दाजु भेट्यो है, दाइ भेट्यो। त्यही माथि फेरि हामी जस्तै राई नै रहेछ उहाँ पनि है। अन्त अझै मजा आयो, उहाँको फोन नम्बरहरू लिइरहेको छौँ। अनि यहाँ साइड सिन चाहिँ अब उसकोमै गर्छौँ, उसकै गाडीमा है। ल अहिले पहिला हामीहरू यहाँ अब शिलङ बजार हिँड्छौँ। बहिनी टाढा छ बहिनी, यहाँबाट हजुरको पुलिस बजार चाहिँ पल्टन बजार 1 किलोमिटर छ। यस्तो के छैन पल्टन बजारमा? पल्टन बजार सानो बडा बजार छ के मार्केट? काता फाता उयसको भ्यू कस्तो दामी अब अनु यो हेर्ने कामै नै, यो हेरेर के गर्छ, टाइम वेस्ट गर्नु मात्रै। यहाँ स्ट्रिट फुड ट्राई गर्नु आँटेको छु है, विशेष गरी पोक रहेछ है, पोकको अलिकति सेकको है। अनेस्ट रियाक्सन भन्छ ल कस्तो छ भनेर। पोक सेकको मिठो भएछ नि पोक होइन, प्रिटी गुड। त्यस्तो केही खास छैन, बेसी जति ढलेको टेस्ट मात्रै आउँदैछ मलाई, बेसी जति मलाई ढलेको। हेलो गुड इभिनिङ। हामीले यहाँ शिलङमा है आजको इभिनिङ घुमघाम गऱ्यौँ। पुलिस बजार है, पुलिस बजार घुम्यौँ। अनि डिनरको लागि फ्यामिली के पो थियो, फ्यामिली सिटी हट ढाबामा आयौँ है, यहाँ डिनरको लागि अर्डर गरेको छौँ। पहिला आउँदा पनि हामी यही ढाबामा नै हामीले है डिनर गरेको थियौँ, एउटा डिनर चाहिँ यही ठाउँमा गरेको थियौँ। अनि आज पनि कुनै कस्तो प्रकारले अब है हामी यहीँ आइपुगेछौँ खोज्दै अनि डिनर अर्डर गरेको छौँ। अनि अब डिनर आएछ, लगाएर चाहिँ होटलमा गएर चाहिँ रेस्ट गर्ने। भोलि बिहानै चाहिँ दाउकी जाने प्लान गरेको छौँ है। दाउकी गएर आई थिङ्क विल स्टे हियर इन दाउकी है। अनि डे आफ्टर टुमोरो मात्रै ब्याक टु शिलङ हुन्छौँ। अनि आई थिङ्क विल डु लोकल साइट सिन हियर डे आफ्टर टुमोरो